यदि तपाईँ स्मार्ट टेलिकमको युजर हुनुहुन्छ भने तपाईँलाई चाहिँ नयाँ खुसीको खबर अहिले स्मार्ट सेलले चाहिँ नयाँ अफर ल्याइसकेको छ। स्मार्ट सेलले नयाँ अफर ल्याइसकेको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ बाई बाई एमबी जमाना अब जिबीको भनेर चाहिँ नयाँ प्लान ल्याइसकेको छ। तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ 90 जिबी 90 दिनको लागि। भन्नुको मतलब प्रत्येक दिन तपाईँले 1 जिबी पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले 1500 तिरेर तपाईँले चाहिँ खरिद गर्न सक्नुहुन्छ 90 दिनको लागि। यो चाहिँ अफर रहेको छ र यसलाई चाहिँ हामीले चाहिँ लिनुको लागि चाहिँ तपाईँले *141 *3 *2 *7# डायल गरेर पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ यो 90 जिबी। त्यसै गरी तपाईँले चाहिँ अर्को रहेको छ 45 जिबी 60 दिनको लागि। त्यसमा चाहिँ रहेको छ तपाईँले चाहिँ 980 रुपियाँ खरिदमा चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ। यसमा तपाईँले लिन सक्नुहुन्छ। तपाईँले चाहिँ त्यसको लागि चाहिँ लिनुको लागि चाहिँ तपाईँले चाहिँ डायल गर्नुपर्ने हुन्छ *141 *3 *2 *6# गरेर तपाईँले चाहिँ कलिङ गरेर तपाईँले चाहिँ यस अफर लिन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ विभिन्न अफरहरू तपाईँले चाहिँ अहिले स्मार्ट टेलिकमले ल्याइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँ 25 जिबी 15 जिबी 5 जिबी 3 जिबी 1 जिबी गरेर तपाईँले 1 दिने 7 दिने 15 दिने 30 दिने 30 दिनेहरू रहेको छ। तपाईँले यसमा विभिन्न अप्सनहरू कोडहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। तपाईँले त्यसरी लिन सक्नुहुन्छ। अहिले नयाँ अफर तपाईँले सस्तो डाटा प्याकहरू तपाईँले स्मार्ट टेलिकमले दिइरहेको छ। साथीहरू आज एउटा छोटो जानकारी लिएर चाहिँ तपाईँहरुमा स्मार्ट सेलको बारे एउटा छोटो जानकारी लिएर चाहिँ तपाईँले आइसकेको थिएँ। भिडियो कस्तो लाग्यो मन परे लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु नबिर्सनु ल। जय नेपाल।